हेलो एभ्रिवान, नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ प्रदीप वास्तला युट्युब च्यानल र आज चाहिँ मैले उहाँलाई फेस प्याक लगाइदिन लागेको छु। फेस प्याक कसरी बनाए त्यो मैले देखाउने नै छु र अब यसरी लगाउँदै छु। यो चाहिँ मैले खासमा आज टिकटक स्क्रल गर्दै जाँदा चाहिँ एकजना गोरे केटाले कुनै लाइट युज गरेर टिकटक बनाउँदिन, यो लगाएर गोरो भएको भनेर भनेको थियो है। यो उहाँले लगाउनु नमान्दा पनि कन्भिन्स गरी एक्सपेरिमेन्ट गर्दैछु। रिक्स लिन तयार हुनुहुन्छ बाबा? यो चाहिँ अदुवाले लगाउने भन्ने छ है त्यो केटाले। यसरी म उहाँले पुरै फेस गरी लगाइदिन्छु। म छोरालाई मसाज दिइरहन्छु। चिसो छ गाला चिसो छ त्यो पनि चिसो छ, छोराको गाला पनि चिसो चिसो छ। कति पछि है हजुरको फेसमा मैले यसरी गरेँ। के होला बाबा यसमा? बेसन लाउँछन् फेसमा। बेसनको छ फेसन। अरू त खै अदुवा अदुवाले चाहिँ लगाउने भन्नु। बाबा हजुरले आफ्नो फेस दारी काटेको मनपर्छ कि नकाटेको? मलाई त्यस्तो दारी काटेर नकाटेर आफू मनपर्ने नपर्ने भन्ने हुँदैन। मलाई यसै मनपर्छ, जे गरे पनि मनपर्छ। दारी पाल्न रुचाउनुहुन्छ होइन? कहिले काहीँ काट्न मन लाग्दैन। पाल्न मन लाग्ने भने दारी पाल्नै मन लागेर पाल्ने हुन्छ नि त, त्यो काट्न मन नलागेर। भोट्ने हो कि लाउने मात्रै हो? स्पेसल यही भइदियो हुन्थ्यो भन्ने त केही पनि छैन है। कस्तो सजिलो छ मलाई। यस्तो बुढो पाउन गाह्रो छ है गाइस। त्यस्तो भनेर अर्काको बुढालाई आँखा चाहिँ लगाइहाल्दैन नि फेरि, गाह्रो छ भनेर। बडपन भइहाल्यो होइन। मैले जस्तो बुढी पो त कसले पाउला त हातपत्ता। सोच्दा सोच्दा चकित हुन्छ कहिले कहिले। एक पिस थियो, त्यो पनि मेरो लागि लास्ट पिस। अब यसलाई चाहिँ 15 मिनट राख्नुपर्छ अरे। यस्तो मिठो मिठो पकाएर खानिदिनु, यस्तो हेर्दा गर्नु जबरजस्ती थियो पनि। छोरो तिमी पनि लगाउने हो? छोरो यत्तिकै हान्छ। यो चाहिँ के भन्दै हुनुहुन्थ्यो बाबाले, के छ भनेर? त्यही बेसन अँ, अनि अरू के भन्छ यसो अदुवा लाउने होइन, कागती छैन कागज। बेसन, अन्डा छैन अन्डा। बेसन। लास्ट टाइम मैले हजुरलाई टाउकोमा के लगाइदिएको थिएँ कपाल झार्दा? प्याज होइन। एलोभेरा। त्यति मात्रै? बेसन र एलोभेरा अनि त्यसपछि पानी
मिक्स गरेर अनि अदुवाले लगाउनु भन्थ्यो कि अदुवाले लगायो के अरे फेरि भन्नु त अदुवाले पदुवाले लगायो हजुर चाहिँ एकदम बदमास हुनुहुन्थ्यो अरे है बच्चा बेलामा बाबाले भाटा लिएर स्कुल दौडाएको अरे स्कुल जानु नमानेर भाटा लिएर स्कुल दौडाउनुहुन्थ्यो अरे बाबाले है मेरो किताबको कुराहरू नखोज्यो नि भन्नु न केही न सार्वजनिक गर्दैन मेरो किताबको कुराहरू किताबमा लेख्न भनेको भ्रम सक्छ भन्नु न स्कुलको कुरा अब मेरो किताबमा पढेपछि थाहा पाउनु हो कि बोल्नु न के गाला चारी पर्छ नि हो या होइनमा आन्सर दिनु है त मैले क्वेसन सोध्छु हजुरले बुढीलाई माया गर्नुहुन्छ अनि कतिवटा छोराछोरी जन्माउने विचार छ हो होइन म कसरी दिनु यस्तो गर्नु न औँलाले कतिवटा छोराछोरी औँलाले हातले इसारा गर्नु हो होइन अझै 2टा जन्माउनु मन छ भनेर सोध ल ल अझ एउटा जन्माउनु मन छ यो क्वेसन क्यान्सर मैले आफूले भनेर गरेँ बाबु अझ एउटा छोराछोरी नेक्स्ट क्वेसन भन्नु न छोरी चाहिएको छ नेक्स्ट क्वेसन छ कि छैन छोरी चाहिएको छ नेक्स्ट क्वेसन छोरी चाहिएको छ कि छैन भन्नु न मनमा यहाँ इच्छा हुन्छ कि हुँदैन छोरी जन्माउनु अलि पछि कति वर्षपछि अब त्यो हो होइन इसारा गर्नु न 2-3 एकचोटि यार फाइदा नलिउ न एकचोटि एउटा क्वेसन हुन्छ नि यार एक किसिमको यार ल अनि हजुरले संसारमा सबभन्दा धेरै माया गर्ने छोरा हो आमा हो म आफू अनि हजुरले भात धेरै खानुहुन्छ बुढीले भन्दा धेरै खानुहुन्छ हजुरको बुढी खन्ची छ हो हजुरको बुढी किन मोटाउँदिन हो के अरे खाएर नि मोटाउँदिन हो हजुरको बुढी खाएर नि मोटाउँदिन हो भन्नु न हजुर चाहिँ खाएर मोटाउनुहुन्छ हो मोटाउनु न एउटै ज्यान परेछ बुढाबुढी अनि पेट मात्रै लाग्छ अनि त्यसपछि हजुर छुच्चा हुनुहुन्छ हो थाहा छैन हजुर मायालु हुनुहुन्छ के कुरामा भन्ने कुरा हुन्छ कि सधैँ छुच्चा मात्रै ट्याग लगाइदिनेहरू छुच्चाको यार हजुर मायालु हुनुहुन्छ हो त्यो ठाउँमा हेरिकन समयअनुसार यो कस्तो मिलेन कि क्वेसन नै मिलेन जाऊ होमवर्क गरेर आऊ क्वेसन सोध्नलाई पक्नु है सोच्न दिनु न भन न मेरो मुख क्रक्क परेर न हाँस्न मिल्छ हजुर यो घरको कान्छो छोरो हो यहाँ छ त्यो कान्छो छोरो अनि हजुरलाई खाना पकाउन आउँछ हो बुढीले भन्दा मिठो पकाउनुहुन्छ हो आज आएर बुढो साँच्ची
ताल परे नि पकाइदिनु केटा ताल परी पनि म नि पकाउँछु ताल पऱ्यो भने मैले भन्दा मिठो त्यो पकाउँछु जिमलाई छोडिदिएको पो त म भन्दा राम्रो पकाउन सिक भनेर कस्तो खै बुझेको अनि अब लकडाउन पछि बुढीलाई घुमाउन लाने हो बुढी र छोरोलाई घुमाउन लाने हो कहाँ कुदिगयो हजुरको हजुर बच्चा बेलामा हराउनु भएको थियो हजुर बच्चा बेलामा हराउनु भएको थियो हो हराएको भन्नाले खै एउटाले उठाएर चाहिँ लिएर गएको थियो अरे गाथी चक्लेट दिएर पकाएर धन्ने किडन्याप गरेर चाहिँ लिएर गएको थियो हरायो भने भेटाइहाल्यो अनि हजुरलाई मम बाबाले भेटाएर ल्याएको अरे हो सानो बेलामा खै त्यसै भन्थ्यो कि अब थाहा मलाई नि पोखरामा भेटाएको भनेर भन्नु म त वहाँ रुन्थेँ भने पत्याउनु भएको थियो हजुरले सानो बेलामा भेटेर ल्याएको भन्दाखेरि हो कि जस्तो लाग्थ्यो कहिले कहिले त भनेको नभनिदिँदाखेरि पछि बुझिहाल्यो यो भन्ने चलाउनु जस्तो हजुरले 13-14 वर्ष हुँदाखेरि बाइक चलाउनु सिकेको हो खै याद त छैन होइन तर बाइक कुदाइदिएको भन्नाले स्टार्ट गरिदिएको त बच्चादेखि हो स्टार्ट गरेर लिएर हिँड्दैको यत्तिकै नआउँदै पनि बारी दौडाउनु एउटा ह्यान्डल एउटा खुट्टा यस्तो राखेर मामा पछाडिबाट यसरी समात्दै बाबा खेत्दै खेत लडियो चोट लाग्यो एकचोटि खेत बारी भित्रै गएको छु भित्रै हुन्छ नि बारी खाल्टो हुन्छ नि खाल्टोवाला बारी हुन्छ नि बाटोको तल्लोपट्टिको बारी के बारी भित्रै गएको छु बिचरा एउटा पन्जाबीहरूको गाडी आयो तिनीहरूले रेस्क्यु गरेको मलाई र बाइकले अनि के भन्छ बच्चा बेलामा भैँसी चराउनु जानुभयो कि नै तराइनु भएको गयो घाँस काट्यो रहरले भैँसी माथि बसेर पनि घुम्यो नि हौ खोलामा पौडी खेल्यो माथि क्लिफबाट डाइभ हानिन्थ्यो भादा नदीमा जङ्गलबाट बयर टिपेर खाइन्थ्यो होइन पिप्ला खोज्न गइन्थ्यो जङ्गलमा के गरिन्थ्यो बच्चा बेला खेतै खेत दौडिन्थ्यो बिगौँ कट्ठा जमिनमा होइन सुन्दैछ के गरियो अनि हजुरले नि बिहे गरेर बुढीलाई अहिलेसम्म घरमा गाउँमा लानु भएको छैन अरे हो बिहे गरेर बुढीलाई अहिलेसम्म उता गुलरिया लानु भएको छैन अरे हो तिमी जान नमानेको त हो नि हो म किन नगएको रिजन पनि भन्दैन अब त्यो बेलामा यता नारायणघाटमा काम परेर छिटो आउनु पर्ने भएको र मम्मीले हराएको काम थियो नि त पुग्नै पर्ने थियो त्यो डेडलाइनमा हामीले कसैलाई खाना भण्डारा लगाउनु जानुहुन्थ्यो भर्खर बिहे भएको अनि त्यसपछि त्यहाँ दर्शन गर्न पनि जानु थियो होइन आश्रममा त्यहाँबाट उता चाहिँ लानु पाएन तर समडे हामी गोइङ टु दि मिड वेस्टर्न रिजन जान्छौँ फार वेस्टर्नसम्म जाऊँ न गइसकेका छौँ होइन दुईजना फेरि पनि जाऊँ न अरू के छ बस्दा भयो 15 मिनट यो सुके छैन कि अनि त्यसपछि हजुरलाई चाहिँ होइन उता घरतिरपट्टि बुढीलाई चाहिँ कहाँ लानु मन छ खासमा ठाउँ चाहिँ घरतिरपट्टि भन्नाले उता गुलेरिया यताउता पोखरा होइन रिलेटिभ्सहरू हाम्रो कता हुन्छ पहिला चाहिँ कहाँ लानु ए त्यस्तो त खै के हो कहाँ भन्नु हो कि होइन वाला मान्छे क्वेसन अब हजुरले आन्सर घुमाएर सोध न त होइन त्यो त हो कि होइन सोध न त्यो क्वेसन यहाँ मन छ हो हजुरको बर्थ प्लेस पोखरा हो बुटवल जन्मेको मामा घरमा जन्मिनु भएको अनि हजुर स्कुल फर्स्ट हो मामाको घरमा होइन हस्पिटलमा जन्मेको लुम्बिनी हस्पिटलमा अनि त्यो त बुझेँ कि मामा घर हुँदाखेरि मम्मीको माइत जन्मेको
हजुरआमाको घर होला नि केटाको मामा त बच्चै होला नि मामाहरू पनि बच्चै थियो नि हामीसँग ठुलो मामा त ठुलो हुन्छ हो मामै घरमा कस्तो हुन्थ्यो अनि अघि मैले सोधेको आन्सरै दिनु भएन ठिक हजुरले लकडाउनपछि बुढीलाई घुमाउन लाने हो भनेर सोध्दा लैजाउँ लाने हो लैजाउँ लाने के ठुलो कुरा भयो नि घुमाउनु त गाडीमा सरर लैजाउँ अन्त कहाँ जाने हो होइन भ्याली बाहिर भनेको हस् हस् बुझिसक्यो मैले हजुरको सङ्केत जाने अनि खाना नमिठाउनु भयो त्यति त आफ्नो हो या होइन छोडिदिउँ होइन आन्सर छोटो छोटो भयो नि तिम्रो त्यो जोकमा यसै होइन सबैजनाले बुढी माइत गएको रमाइलो मान्छन् रे केटा मान्छेले हो म 2 महिनाको लागि माइत जाऊँ कहिले लकडाउन भइहाल्छ नि मन पुरा राम्रो नि हो किन खासमा किन रमाइलो मान्छन् केटा मान्छेले बुढी माइत गएको तिमी आफूलाई सोध्दैन एकचोटि त्यो क्वेसन किन होला किचकिच सहनुभन्दा गएर केही समय अनि किन बोलाउँछन् त फेरि माइतबाट हटाएर अब त्यो स्वाभाविक हो नि दुईजनाको सम्बन्ध भनेको त यस्तो हुन्छ कि आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार पछि शनिबार किन आउँछ त छुट्टीवाला दिन किन आउँछ त भन्दा एक दिन रेस्ट गर्नलाई होइन हरेक कुराबाट मान्छेलाई स्पेस चाहिन्छ हरेक कुराबाट रेस्ट चाहिन्छ मान्छेलाई अफकोर्स बुढाबुढीको रिलेसनबाट पनि रेस्टै पाएन भने कुनै दिन पनि त्यो त टायर्ड हुन्छ त होइन फ्रस्ट्रेट हुन्छ के हुन्छ ए छोरो ए छोरो बाबाको अनि अब त्यो अलिकति लङ टाइम हुन्छ भन्ने कुरा मात्रै हो होइन वर्षमा एकचोटि छुट्टिनुपर्छ भनेर त तिजको बेलामा पनि हाम्रो कल्चरमा पनि राखेकै छ त माइत जानुपर्छ भनेर होइन त्यस्तै हो त्यो सिस्टमले बसाएको हो हरेक कुरालाई रेस्ट चाहिन्छ आमा छोराको मात्रै बच्चा बेला छुट्टिनु मिल्दैन होइन तर ठुलो भइसकेपछि केही टाइम रेस्ट चाहिन्छ त्यो रेस्ट भनेको के हो त टक्क बुढी अर्को बिहा गरिदिन्छन् आमाहरूले अनि रेस्ट हुन्छ केही समय होइन त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ रेस्ट त चाहिहाल्यो नि यार त्योभन्दा माया नगर्ने होइन नि त माया त माया हो अझै अया मेरो त्यो तन्क्यो छला तान्न नदेऊ न त खुसी खुसी छु हात बाबु मैले छोरोको अहिले भरे क्यामेरामा हेर्नु होला न नै गर्नु त हाँस्न नि मिल्दैन तन्काउनु छोरोले के अरे मामा घर पठाउनु लाग्यो बाबाले भनेर बिचारा यो पछि बुढीलाई अयल मसाज गरिदिनुहुन्छ अरे हो कपालमा ए थ्रेडिङ गरिदिनुहुन्छ हो मलाई आज आउनु पर्यो नि आउँदैन भने सिकाउँछु सिकाए त गरिदिइहाल्छु नि ल सिकाउँछु सिक्न त जे कुरा नि सिक्न रेडी छु नि नयाँ ट्यालेन्ट लिने त हो स्किल सिक्ने त हो डेभलप गर्ने त हो अलवेज अप फर इट कति मिनट भयो अनि लाउने बित्तिकै आजको आज गोरो हुन्छ हो खै त्यही भन्थ्यो चेन्जेस चाहिँ आउँछ अरे भन्दा एकैचोटि पुरै गोरो कहाँ हुन्छ त नि बाबा त्यही त कालो पनि कहाँ छु त नि पुरै एकैचोटि गोरो हुन्छ हैन चेन्जेस आउँछ अब स्किन राम्रो हुन्छ हुँदै जान्छ अनि त्यसपछि गोरो हुने होला हैन डार्क सर्कल्स अलिक बढी बेसी भइरहेछ राति एडिट गर्नु पर्छ तर यस्तो कुराहरुमा खै रमाइलो त रमाइलै मान्नुहुन्छ हजुरले पनि यसो कहिलेकाहीँ क्लिन्जिङ गर्नु घरमै पनि हैन
मलाई घरेलु कुरा जे गर्न नि मन लाग्छ नि बाहिर हुँदा I love my home. I want to make home a sweet home. हामीले पहिला क्लिन्जिङ गरिदिन्थ्यो एकअर्कालाई पहिला धेरै भयो क्लिन्जिङ नगरे त तर अहिले मसाजहरू चाहिँ जेस गरेर हुन्छ त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यो दुईजनाको एकअर्काको सम्बन्ध त्यो माया मिठास ल्याइराख्नको लागि चाहिँ मैले त तिमीलाई मसाज गर्न नि सिकाउँदै थिएँ नि होइन आफ्नो जिउ दिइरहेको थिएँ मैले त्यो प्र्याक्टिस गर्न गएँ ले ल भाडा खै मेरो जिउ दिइरहेको छ प्र्याक्टिस गर्न ए बुढीसँग भाडा लिइदिनु भयो आज धन्न ले छैन भन नि त मैले के को भाडा माग्छ या भाडा माग्नु पर्यो भने त यहाँ मैले के गरेर चाहिँ खाना पकाएको भाडा लिइदिन्छु अहिले मैले पनि त दिइरहेको छु नि होइन त्यत्रो प्रेग्नेन्ट हुँदाखेरि जिउ मसाज गर्नु ए बाबा जोक थियो यार बुझ्नु मेरो चाहिँ जोक थिएन होला त तिमी पुरा इमोसनल भएर लागि पर्यो त नि अनि मैले यो गरेको थियो भन्ने हिसाब देखाउनु त्यस्तो भन्छ अनि केटा मान्छेहरू के प्रायः ससुराली जान खोज्दैन किन अब त्यो यस्तो हुन्छ नि त बढी सम्मान त्यहाँ एउटा होइन एक्टिङ गर्नुपर्छ नि त एक लेभलको सबैले त्यस्तो एक्टिङ गर्न सक्दैनन् अब एक थरी हुन्छ नि जो जे छ त्यो छ भन्ने हुन्छ होइन मतलब गर्दैन हजुर कुनमा पर्नुहुन्छ म त सकेसम्म एक्टिङ गर्छु के अरे नसक्दाको दिन जान्दिनँ भन्छ कस्तो एक्टिङ गर्छु भने भन्नाले जान मन लाग्छ भने नमन लाग्छ पनि होइन म एक्टिङ भनेको के हो र आफूले गर्नुपर्ने कर्तव्य त हो नि एक्सन त हो नि सबैसँग बोल्नु पर्यो हालखबर सोध्नु पर्यो सोधपुछ गर्नु पर्यो आफ्नो बताउनु पर्यो होइन सम्मान उचित सम्मान दर्शाउनु पर्यो सजिलो भइदिनु पर्यो खाइदिनु पर्यो होइन बोल्नु पर्यो मतलब त्यो एउटा त्यो एक थरीले चाहिँ हेर्दाखेरि कसरी हेर्छ भन्दा आफ्नो कम्फर्ट जोन भन्दा बाहिर जान्छ नि त आफ्नो घरमा त आफ्नो आमा बाबालाई घुर्की लगाइरहेको हुन्छ कति अब अलिकति रुडली पनि बोल्छ थर्काए जस्तो गरी पनि बोल्छन् नि मान्छेहरू होइन अलिकति त्यस्तो हुन्छ अनि उतापट्टिको आमा बाउसँग चाहिँ सिधै त्यसरी उ गर्न नि मिलेन होइन राम्ररी ब्यालेन्स गर्न सक्ने मिलाउने मिल्ने चाहिँ हुन्छ तर मोस्टली चाहिँ केटा मान्छेहरू एक त धेरै सामान पनि पाइन्छ होइन अनि धेरै सामान पाउने ठाउँमा धेरै टाइम गइराख्यो भने सामान घट्छ होला भन्ने हिसाबले पनि होला नजाने होइन त्यो सामान एकचोटि पाएको बरु अलिक कम्ती गइराखौँ सामान पाइराखे लागि भन्ने पनि होला अब त्यो अनेक हुन सक्छन् सबैको दिमागको त मैले भनिदिन सक्दिनँ होइन तर मलाई चाहिँ मजै लाग्छ ससुरालीमा कतिको कम्फर्ट फिल गर्नुहुन्छ ससुराली जाँदा ससुराली जाँदा घरमा ससुराली घर जस्तो कम्फर्टेबल त अफकोर्स हुँदैन घर जस्तो कम्फर्टेबल हुँदैन अब हुँदैन त्यो त होइन तिमीलाई त हुँदैन आफ्नो माइती खै के हो होइन त्यो त यस्तो हुन्छ आफ्नो सामानहरू एक ठाउँमा भइराखेको बेलामा हामी सबै बोकेर गइँदैन नि त त्यो सामानको लागि भए पनि अनि कति कुरामा कम्फर्टेबल हुँदैन कि त्यो जसलाई नि हुन्छ जहाँ बसिराखेको छ अब हजुर कुनै ठाउँमा बसिराख्नु भएको छ कहिले काहीँ गएको ठाउँ कम्फर्ट फिल हुँदैन नि त सबै कुराले कि त सबै सामान बोकेर हिँड्नु पऱ्यो होइन अनि त्यस्तो हुन्छ माइती भनेर सबैलाई प्यारो हुन्छ अनि माया लाग्छ मैले जाम भन्छु नि त हजुरलाई त्यही भएर अनि झन् लकडाउनको बेलामा अब त्यहाँमाथि अब ससुराली जानु मन लाग्ने पनि ससुरालीमा सालीहरू भएको सालीहरू नभएको ससुरालीमा के जानु मन हजुरलाई मन लाग्दैन ससुराल खासै लाग्दैन भन्न मिल्दैन बुवा मम्मीलाई भन्नु न बहिनी चाहिँदैन आयो मेरो चौरी पऱ्यो सेट हाँस्दिनँ भनेको हाँसिहाल्नु नि जेठान भएर कतिको कम्फर्टेबल हुन्छ ससुरालीमा होइन जेठानसँग त दाइ भाइ जस्तै टर्म हो नि होइन मिलिहाल्छ नि
त्यसै माया गर्नुहुन्छ माया दिने हो नयाँ सम्बन्ध कायम गरिरहेको छ आफ्नो ठाउँबाट आफ्नो कर्तव्य गरे मात्रै पुग्छ सजिलो छ नि त पुरानै पहिलादेखिको निभाउनु पर्ने हिसाब किताब भन्ने हुँदैन नि त होइन नयाँ सम्बन्धमा त नयाँ नयाँ हुन्छ नि त सबै चिज फ्रेस फ्रेस हुन्छ नि त नयाँ गाडी चढे जस्तै त हो नि खासै केही कुराको टेन्सन लिनु पर्दैन नि त नयाँ नयाँ सम्बन्ध हो होइन पुरानो गाडी चढिरहेको भए पो कहिले होइन के पार्ट्स बिग्रिहाल्ने कहिले होइन टायर फेर्नु पर्ला रे कहिले गियर बक्स जाला रे होइन इन्जिनलाई खोलीवरी पुरै बनाउनु पर्ला रे होइन नयाँ सम्बन्धमा त खासै पर्दैन एक्सिडेन्ट नहोस् भन्ने मात्रै जोगाउनु पर्छ केयर गर्नुपर्छ बाँकी नयाँ सम्बन्ध भनेको त जस्तै यहाँ ससुरालीसँग नयाँ सम्बन्ध हो नि फ्रेस छ नि खासै त्यस्तो टेन्सन केही छैन म एक्सिडेन्ट नहोस् भन्ने मात्रै होइन तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन होला हाम्रो कुराहरू अन्तर्वार्ता कम्प्युटरले कस्तो थियो हैन केही छ अरू तिमीलाई सोध्नु रिलेटेबल कुरा हो नि त कति कुराहरू यो भनेर त हैन म त एकदम अनेस्टली बोल्दैछु त्यहाँमाथि आँखा चिम्म गरेछु है आफूले ढाँट्न मिल्दैन गाइस अरूलाई ढाँटे पनि के गर्ने साइन आइरहेछ बिस्तारै अनुहारमा त टल्किरहेछ एडिबल है ए हो र टिलिक टल्केछ बाहिरबाट दिइसक्यो अनि खतरा हुनु जस्तो है बाबा टाइम त यहीँ हेर्दा नि थाहा हुन्छ त लाउनु थालेको कति त्यहाँ टाइम देखाएको छैन टाइम देखाएको छैन अनि मलाई एउटा कुरा जान्न मन लाग्यो बाबा होइन हजुर बिहे गर्ने भनेर जानुभयो नि अनि के फिल भइरहेको थियो त्यहाँ जाँदाखेरि त्यो घरमा कुरा गर्नुपर्छ भन्ने कुरामा चाहिँ के अब हुनेवाला बुढीको दाइ थाहा थियो होला नि दाइसँगै कुरा गर्नुपर्छ भन्ने त किनकि अब अरू हुनुहुन्थेन नि त त्यहाँ मम्मी र दाइ त हुनुहुन्थ्यो नि के सोच्नु भएको थियो के भनेर पहिले प्रिपेयर्ड हुनुहुन्थ्यो म यस्तोसम्म हुनसक्छ मैले यस्तो आन्सर दिन्छु यसरी ट्याकल गर्छु भनेर कति नयाँ क्वेसन सोधेको यार बाबा त्यो त नयाँ क्वेसन भन्दा पनि अनेस्टली भन्नु न के थियो दिमागमा चाहिँ मलाई जान्नु मन लाग्यो खासै याद छैन मलाई म अलिकति कन्फिडेन्ट खाले मान्छे थिएँ अब गर्ने भनेर सोचिसकेपछि ठानिसकेपछि मैले धेरै सोचिनँ किनभने यसै त्यो दिन फेरि घरमा पनि मैले त्यही दिन मात्रै भनेको थिएँ नि त दाइ भाउजूलाई पनि अनि भाउजू रेडी हुनुहुँदैन थियो फेरि एकाएक कसरी गर्ने के गर्ने भनेर होइन कति टाइम लाग्यो हजुरलाई त्यो दिन सपिङ भाउजूले हुन्न नै भन्दै हुनुहुन्थ्यो भाउजू मलाई कन्भिन्स गर्न खोज्दै हुनुहुन्थ्यो होइन हुन्न भनेर के सुरुमा लाग्यो भनेर अनि मैले भाउजूलाई कन्भिन्स गरेर अनि भाउजूलाई लिएर मार्केट कुद्यौँ नि त उसो भए गर्ने नै भनेपछि त अलिअलि त गर्नु पऱ्यो भनेर सगुन लिनलाई भाउजूलाई लिएर गएँ नि त त्यही भएर अलि पर राख कि तल राख तलै राखिदेऊ न किन माथि राखिदिएको अनि भाउजूलाई लिएर गएँ सपिङ गर्न अनि त्यही भएर खासै त्यो यताउति सपिङको हतारमा केही धेरै कुरा सोच्नै पाएन नि त यस्तो केही पनि सोचेको थिएन अब भेटेर जब आई टु आई कनेक्सन भयो दाइसँग त्यो बेलामा चाहिँ बिचमा पऱ्यो अब के सोध्ला नि दाइले भन्ने जस्तो लागिरहेको थियो तर पनि म भित्र कन्फिडेन्ट थिएँ यार फुल कन्फिडेन्स कि म जस्तो ज्वाइँ पाएपछि कसले रिजेक्ट गर्ला र भनेर क्या ल जानु मुख धोएर छोरो ल चाट्देऊ मुख ल ल ल ल सबै Alright, I will catch you soon. Guys, ल मैले मुख चाहिँ पुछिसकेँ अब आफू हेर्नु केही फरक आयो के फरक आयो भनेर मैले ऐना पनि हेरेको छैन टु बी अनेस्ट डाइरेक्ट क्यामेरामा आएर हेरेको छु के आयो बाबालाई हेर त खै त हेर्नु त ल फेयरनेस आयो भन्ने जस्तो लाग्छ भने चाहिँ
डोन्ट फर्गेट टु लिभ अ कमेन्ट एन्ड डु लाइक एन्ड डु सेयर यो कसरी के गरेर बनायो अमृताले आई होप यु गाइज नो बेटर द्यान मी है त्यसै गरी थ्याङ्क यू अमृता यति कस्तो भयो चेन्जेस आछ बाबा त्यो हो? त्यो स्किन ल अमृताले नै फिल गर्यो किनकि एलोभेरा यसैमा पनि पक्कै पनि होला हैन अलराइट एलोभेरा अनि बेसनले चाहिँ गोरो बनाउँछ So guys, with that we've come to the end of the vlog. हैन we really had fun. यति सेवा गर्ने बुढी पाएको छु. Really feel so lucky. अमृता हजुर बस न. Thank you so much. ती फेयर बनाइदिएको गोरो बनाइदिएकोमा तर अनफर्चुनेटली अरू कसैलाई पटाउनै मिल्दैन यार. लौ राख. जानु न पटाउनु चिस्कीको अब छोरोको लागि पटाउने हैन छोरो. बाटो खुल्ला छ अब त छोरोको लागि हो नि. हैन ल आउँछु Alright guys, this Prom family is signing off. Hope you liked the episode. We will catch you in the next one. Hey.